नमस्ते, म आनिक राणा, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। दर्शक महानुभावहरू, आज हामी स्वास्थ्यको क्षेत्रमा रहेर केही कुरा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा पाल्नु भएको छ मङ्गलम पोलिक्लिनिकका म्यानेजिङ डिरेक्टर, र सँगसँगै उहाँ लायन्स क्लब अफ बुटवल खसौलीका सचिव पनि हुनुहुन्छ। र उहाँले विगत लामो समयदेखि स्वास्थ्य क्षेत्रमा चाहिँ आफ्नो व्यवसायलाई चाहिँ अगाडि बढाउँदै आउनु भएको छ भने, केही समय अगाडि उहाँ रूपन्देहीको पश्चिम एरियामा रहेर पनि एउटा हस्पिटल सञ्चालन पनि गरिसक्नु भएको थियो भने, हाल आएर रूपन्देहीको मैत्रीपथ स्थितमा मैत्रीपथमा रहे मङ्गलम पोलिक्लिनिक सञ्चालन गर्दै पनि आइरहनु भएको छ। र त्यहाँ विभिन्न खालका स्वास्थ्य उपचारहरू हुने पनि गर्छन्। र आज त्यही संस्थाका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। हामी उहाँसँग बसेर छलफल गर्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ मङ्गलम पोलिक्लिनिकका म्यानेजिङ डिरेक्टर मनोज पन्थजी। स्वागत छ मनोजीलाई। धन्यवाद। कस्तो छ मनोजी खबर? एकदमै ठिक छ। अब अहिले बुटवलमा कार्यरत भएर आफ्नो कार्यक्षेत्र बुटवल बनाएर स्वास्थ्य हेल्थ स्ट्यान्डर्डलाई केही हाइट दिन सकिन्छ कि, एउटा स्ट्यान्डर्ड हेल्थ लिभिङ स्टाइल सिकाउन सकिन्छ कि, मान्छेलाई प्र्याक्टिस जुन वेमा प्र्याक्टिस गरिरहेछ, हेल्थ एउटा स्वास्थ्यसित जुन तरिकाले विकृति आइरहेछ त्यसमा चाहिँ सानो सुधारको प्रयास गर्दैछु बुटवलमा मङ्गलम पोलिक्लिनिक खोलेर। जस्तो यहाँ आफैले चाहिँ यो पोलिक्लिनिक खोल्नु भएको छ होइन, र योभन्दा अगाडि पनि लामो समयसम्म पनि स्वास्थ्य क्षेत्रमै रहेर चाहिँ काम पनि गर्नुभएको छ। स्वास्थ्य क्षेत्र नै यहाँको अभियान चाहिँ किन? अब आजभन्दा म यो स्वास्थ्य क्षेत्रमा कार्यरत भएको चाहिँ लगभग 4-5 इयर्स भइसक्यो। एउटा हस्पिटलमा, बुटवलको एउटा हस्पिटलमा मैले काम गर्न सुरु गरेको थियो, मर्सी सिटी हस्पिटलमा। त्यहाँ काम गरिसकेपछि अनि आफ्नो क्षेत्रमा कुनै पनि एउटा सुविधा सम्पन्न एउटा डक्टरहरू नै गएर स्वास्थ्य उपचार गर्ने व्यवस्था नभएको र पहिला पनि हस्पिटलहरू असफल भएर बन्द भएको अवस्थालाई नजरअन्दाज गरेर, अनि किन आफ्नो क्षेत्रमै एउटा स्वास्थ्य क्षेत्रमा काम गर्न सकिन्छ कि भनेर डक्टरहरूसँग सल्लाह गरेर एउटा टिम बनाएर सालदण्डीमा एउटा हस्पिटलको स्थापना गरिएको थियो। त्यसमा चाहिँ मूलत हाम्रो मुख्य योजना भनेको एटलिस्ट मान्छेले जुन एउटा प्यारामेडिक्सहरूसित अनुभव नभएको प्यारामेडिक्सहरूसित उपचार गराएर एउटा औषधि खाए, डक्टरलाई भेटे, सन्चो होला रोग सन्चो होला भनेर एउटा एक्सपेक्टेसन लिएर गइसकेपछि झन् ठुलो सानो रोग सन्चो बनाउन जाने, झन् ठुलो रोग उपहारमा लिएर आउने, त्यस्तो खालको विकृति जुन हाम्रो अहिले नेपाली समाजमा देख्न सकिन्छ त्यसलाई चिर्नलाई नै विश्वकै डक्टरहरू लगाएर हामीले प्रयास गऱ्यौँ सालदिनमा। अब त्यहाँ अरू केही कारणहरू पनि छ होला, हामी सफल हुन सकेनौँ त्यो कुरा बुझाउनलाई। अहिले चाहिँ बुटवलमा आएर त्यही कुरालाई नै बुझाउन प्रयास गरिरहेका छौँ। यहाँले मङ्गलम पोलिक्लिनिक भनेर जुन स्थापना गर्नुभयो र काम पनि सञ्चालन गरिरहनु भएको छैन, त्यहाँ कस्ता कस्ता सेवाहरू पाउन सकिन्छ? हाम्रो त हाम्रोमा विशेष गरी हाड जोड्ने सम्बन्धी सम्पूर्ण सेवाहरू, स्त्रीरोग सम्बन्धी सम्पूर्ण सेवाहरू, सर्जरी सेवाहरू, अनि भिडियो एक्सरे सेवा, डिजिटल एक्सरे, डाइटिसियन, छाला रोग, अहिले हामीले नै हालचालै यो कस्मेटिक सर्जरी भनेर यसमा नयाँ केही गर्ने प्रयास गर्दैछौँ। यसमा चाहिँ कस्मेटिक सर्जरीमा यो छाला रोग सम्बन्धीका बिरामीहरू, साथसाथै आफ्नो सुन्दरतामा केही कमी भएका, यो पिम्पल्सहरू आएर जुन हजुरको यो मेकअप स्टुडियो धाउँदा आउँदा दिक्क भइसकेका मान्छेहरूलाई चाहिँ एउटा सर्जरीको माध्यमबाट एउटा मेडिकल एउटा डक्टरसित कन्सल्ट गरेर त्यसलाई पनि ठिक पार्न सकिन्छ है भनेर एउटा सानो प्रयास गर्दैछु। एकदमै जस्तो यहाँले भर्खरै भन्नुभयो होइन, हाड जोड्ने, स्त्री रोग, सर्जन, यो विविध सेवाहरू चाहिँ यहाँको पोलिक्लिनिकमा चाहिँ व्यवस्थित पनि छ। त्यहाँ गएपछि त्यो सेवा पाउन पनि सकिन्छ होइन। यो सेवा पाउनको लागि त्यहाँको वातावरण कतिको सहज छ? पक्कै पनि अहिलेको परिवेशमा जुन कुरा देखिएको छ, मान्छेहरू घन्टौँ लाइनमा कुर्नुपर्ने, एउटा डक्टरले छोटो समय दिने, जुन एउटा पेसेन्ट आउँछ उसको भित्री कुरा बुझ्न नपाउने, आफूले थोरै कुरा थोरै समय दिएर मात्र जुन रोगको आइडेन्टिफाई गरेर फटाफट ल्याब टेस्टहरू लेख्ने, मेडिसिन लेख्ने, दौडिने एउटा जुन परिपाटी बसिआएको छ त्यसलाई हामीले तोड्नलाई चाहिँ एउटा भर्खरै त्यसमा परिवर्तन ल्याउन त नसकिएर तर सानो प्रयास के गरेका छौँ भने, कमसेकम पेसेन्टले पहिले आफूले एउटा एपोइन्टमेन्ट सिस्टममा जाने कि भनेर पहिले डक्टर आउने समय
कतिखेर आउनुहुन्छ डक्टर त्यो बुझेर डक्टरको फिक्स टाइम त्यो बढीभन्दा बढी समय डक्टर र पेसेन्ट चाहिँ एकअर्कासित आफ्नो प्रब्लम पेसेन्टले पनि सेयर गर्न सकोस् र डक्टरले पनि आफ्नो अनुभवलाई सँगालेर सही उपचार दिन सकोस् भनेर हामीले त्यसलाई त्यसमा चाहिँ प्रयास गरिरहेका छौँ. यहाँनिर चाहिँ डक्टर र पेसेन्टमा चाहिँ बिरामी जाँचभन्दा पनि त्यहाँभित्रको चाहिँ काउन्सिलिङको पार्टलाई चाहिँ यहाँहरूले काउन्सिलिङको पार्टलाई चाहिँ अझै बढीभन्दा बढी कसरी पुरस्कृत गर्न सकिन्छ भने त्यसमा नै हामीले प्रयासहरू गरिरहेका छौँ. भनेपछि यहाँले अहिले अहिलेको जेनेरेसनको कुरा गर्नु पऱ्यो अथवा अहिलेको अवस्थामा कुरा गर्नु पऱ्यो भने हामी जति टेक्नोलोजीको हिसाबले अगाडि बढिसकेका छौँ भने त्यति नै हामी गरिबीले पनि पछाडि पनि परेको छौँ कि होइन. गरिबी भन्ने बित्तिकै अब त्यो यो अलिकति अपहेली शब्द पनि हुन सक्ला आफैमा, तर पनि हामीले सेवा लिँदाखेरि चाहिँ त्यहाँनिर डाटाको हिसाबले पनि छुट्याइने गरिन्छ होइन. यस्ता खालका वर्गहरू होइन जो चाहिँ अलिकति निमुखा हुनुहुन्छ, अल्पसङ्ख्यक हुनुहुन्छ र जसको आवाज त्यहाँसम्म पुग्दैन, त्यस्ता खालका वर्गहरू आयो भने यहाँको पोलिक्लिनिकले कस्तो कस्तो सेवा चाहिँ दिने गरिरहेछ? पक्कै पनि यो स्वास्थ्य क्षेत्रमा जति पनि आफ्नो स्वास्थ्य व्यवसाय गरिराख्नु भएको छ, नेपाल सरकारले पहिले नै एउटा क्राइटेरिया बनाइदिएको छ, त्यसमा अपाङ्ग वृद्ध वृद्ध अनि जुन एउटा आफ्नो आर्थिक स्थिति कमजोर भएका मान्छेहरूलाई 10% अथवा जम्मा जति एउटा नम्बर अफ पिपुल्स हाम्रोमा आइसकेपछि त्यसको 10% चाहिँ निःशुल्क सेवा पाउनुपर्छ. त्यो केस त्यो के को आधारमा भने उसले अहिले हाम्रो स्थानीय प्रशासनहरू छ उसबाट एउटा स्वीकृति लिएर आउनु पऱ्यो. त्यसलाई चाहिँ हामीले त्यो कुरालाई पनि धेरै पहल गरिरहेका छौँ. त्यसैको लागि हामीले मङ्गलम पोलिक्लिनिक स्थापना गरेको एक वर्षमा हामीले 6000 बिरामी हेरेछौँ हाम्रो एक 1 इयर प्लानमा. अनि त्यसमध्ये 1 इयर प्लानमा चाहिँ हामीले 3000 पेड बिरामी हेरेछौँ. 3000 चाहिँ क्याम्पको माध्यमबाट निःशुल्क क्याम्पहरू गरेर ठाउँ ठाउँमा गएर क्याम्पिङहरू गरेर बिएमडी क्याम्पहरू गरेर सुगर टेस्टहरू निःशुल्क गरेर यस्तो यस्तो कार्यक्रम गरेर यो कुरालाई जुन कुरालाई सरकारले गर्नुपर्छ है भनेर भनेको अवस्थामा पनि जुन अरूले यसलाई इम्प्लिमेन्टतिर नलागेको कुरालाई हामीले चाहिँ केही सुधार गरेर केही न केही गर्न सकिन्छ कि विभिन्न कार्यक्रमहरू राखेर विभिन्न निःशुल्क कार्यक्रमहरू गरेर विभिन्न सङ्घ संस्थाहरूसित सहकार्य गरेर ठाउँ ठाउँमा निःशुल्क शिविरहरू चलाएर पक्कै पनि सम्पूर्ण नेपालीको ले चाहिँ समान स्वास्थ्य उपचार एउटा पाउनुपर्छ भन्ने हाम्रो धारणा छ त्यसमा एकदमै. यहाँ के मङ्गलम पोलिक्लिनिक सँगसँगै होइन त्यहाँको एउटा एमडी रहँदै पनि लायन्स क्लब अफ बुटवल खचौलीको एउटा सचिव जस्तो गरिबामा पर्मा पनि रहिरहनु भएको छ हुनुहुन्छ पनि होइन. क्लबले चाहिँ कस्तो खालको कार्यहरू चाहिँ गर्दै आइरहेको छ अहिलेसम्म? हाम्रो यस लायन्स क्लब अफ बुटवल खचौलीले चाहिँ अहिलेसम्म 9 पूर्वाध्यक्षहरू जन्माइसकेको छ. त्यसमा चाहिँ एकदम विशिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ. पक्कै पनि उहाँहरूबाट केही सिक्न पाउँछु भनेर म पनि त्यस क्लबमा आबद्ध भएँ र अहिले लास्ट 18-19 पनि सचिव थिएँ र म फेरि 19-20 लागि पनि सचिवमा फेरि दोहोरिएको छु. यसमा चाहिँ मुख्यतः सामाजिक कार्यहरू स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ हेल्थ क्याम्प राख्ने हजुरहरूको अनि त्यसपछि अनाथ आश्रममा गएर खाद्यान्नहरू वितरण गर्ने अनि स्कुलहरूमा वाटर फिल्टरहरू वितरण गर्ने राम्रो राम्रो कामहरू गर्नुभएको छ. एउटा हाम्रो आफ्नो एउटा प्रोग्राम पनि छ त्यसमा सेरिब्रल प्यालेसी भनेको मस्तिष्क पक्षघात भनेर लङ टर्म एउटा प्रोजेक्ट पनि बनेको थियो, बिचमा केही कारणले कतै हराए जस्तो देखिएको छ. त्यसलाई पक्कै पनि अब आउने अध्यक्षज्यूहरूले र हामीले सहकार्य गरेर त्यसलाई अघि बढाउने नै छौँ. जस्तै यो क्लबहरू जति पनि छ मैले सुन्नमा आएको म गलत पनि हुनसक्छु होइन. अब एज अ यहाँ सचिव जस्तो गरिमा पदमा हुनुहुन्छ यहाँले मलाई मात्र होइन अहिले ज जसले हामीलाई हेरेर र सुनेर बसिरहनु भएको छ उहाँ आम दर्शकहरूले पनि जान इच्छुक पनि हुनुहुन्छ. यो जति पनि यो क्लब्सहरू छ होइन यो लायन्सहरू रोट यो विभिन्न क्लबहरू जस्तै यो अलिकति धनाढ्य व्यक्तिहरूको लागि अथवा हुने खाने व्यक्ति जसको हातमा चाहिँ छिनका छिनमा पैसा निस्किन्छ उनीहरूका लागि मात्र यो गरिबी निमुखाको लागि होइन भने चाहिँ के हो यो? पक्कै पनि बाहिरी रूपमा बुझाइ चाहिँ यसरी नै यो क्लबहरू लायन्स क्लबहरू अन्तर्राष्ट्रिय क्लबहरू हो. यसमा धनाढ्य व्यक्तिहरू व्यवसायहरू लाग्ने गर्छन् अरूको लागि यो उप
सजिलो छैन यसमा लाग्न भन्ने एउटा जुन माहौल बनाइएको छ अहिलेको अहिले पछिल्लो पटक आएर यो पहिला जस्तो अवस्था छैन अहिले धेरै क्लबहरू पहिला अब बुटवलमा एउटा मात्र लायन्स क्लब थियो लायन्स क्लब अफ बुटवल भनेर अहिले यो बुटवल क्षेत्रमै थुप्रैहरू लायन्स क्लबहरू प्रत्येक नगरपालिकामा दुई तिनवटा लायन्स क्लबहरू अरू क्लबहरू पनि धेरै नै सक्रिय भइसकेको छ अब केही सिक्नलाई केही गुमाउनु पर्छ पक्कै पनि अहिलेको 21 औं शताब्दीमा कुनै कुरा पनि फ्रीमा पाइँदैन होला त्यस कारणले पनि धेरै योग्य व्यक्तिहरू हुनुहुन्छ यस्तो क्लबहरूमा हामी जस्तो युवाहरूले धेरै कुरा सिक्ने मौका पाउँछौँ प्लेटफर्म पाउँछौँ बोल्ने कसरी मान्छेहरूसित कसरी सहकार्य गर्ने टिमवर्क कसरी गर्ने मलाई नै मलाई यत्तिको बनाउनु पनि लियो लायन्सको सायद ठुलो भूमिका छ भन्ने म आफूलाई महसुस गरेको कुरा हो त्यसैले अब अलिअलि खर्चिलो भए तापनि अरू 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 सेक्टरमा खर्च गरेर खर्चिलो बेकारको खर्च गर्नुभन्दा यस्तो क्लबमा इन्भल्भ भएर अझ कुनै उद्देश्यको लागि खर्च गरिन्छ त्यसले आफूलाई पक्कै पनि आफ्नो व्यक्तित्व बढाउन मद्दत गर्छ त्यसको कारणले यो महँगो र खर्चिलो छ भनेर यस्तो क्लबहरूबाट टाढा भाग्ने काम चाहिँ नगर्नु हुन सम्पूर्ण युवाहरूलाई आग्रह गर्न चाहन्छु जस्तो म फेरि यहाँकै मङ्गलम पोलिक्लिनिकमै नै रिटर्न भएर आउन चाहेँ होइन अहिलेको जमानामा भनौँ अहिलेको युगमा होइन अथवा आजको दिनसम्म आइपुग्दाखेरि हामी घरमा बसेका छौँ होइन एउटा बुढाबुढी बाबाआमा वृद्ध बाबाआमा घरमा हुनुहुन्छ भने हाम्रा सन्तानहरू चाहिँ धन आर्जन गर्न अथवा वैदेशिक रोजगारको लागि चाहिँ विदेश पलायन हुने पनि गर्नुभएको छ भने र अहिले कस्तो सिचुएसन आइसकेको छ भने विदेशमा भएका सन्तानले चाहिँ अनलाइन मार्फत मेरो बाबा बिमारी हुनुहुन्छ अथवा मेरो मम्मी मेरो माइजू मेरो फुपू मेरो आफन्ती कोही बिरामी छ त्यहाँसम्म डक्टर पुगेर चाहिँ उपचार गरिदिनुहोस् भनेर अनलाइनबाटै पनि अचाल यसरी होम डेलिभरीको सर्भिस दिने र लिने पनि गरिएको छ यहाँको क्लिनिकबाट कस्तो छ यो सेवा छ या छैन पक्कै पनि हामीले यो मङ्गलम पोलिक्लिनिक स्थापना गर्नुअघि नै हामीले होम मेडिकल डक्टर होम सर्भिस भनेर जस्तै पहिला फ्यामिली डक्टर एउटा स्टाइल पुरानो परिवेशमा चाहिँ डक्टरहरू ब्रिफकेसमा पुगेर घरै जाने एउटा जुन सुविधा हुन्थ्यो अहिले पछिल्लो पटक यो चाहिँ अलिक हराएको जस्तो छ यसलाई चाहिँ हामीले डक्टर चाहिँ घरै एभाइलेबल हुने यदि जस्तै ओल्ड केयर सिस्टमहरू ओल्ड केयर ओल्ड एज केयर भनेर भन्छ त्यसलाई नर्सिङ केयर भनेर हामीले चाहिँ यसमा पनि केही काम गर्ने कि भने जस्तो फिजियोथेरापीको अहिले पनि हाम्रो पेसेन्टहरू त्यस्तो आउन नसक्ने ओल्ड एजको कारणले गर्दालाई हामीले अहिले घरमै गएर ट्रिटमेन्ट पनि गरिरहेको छ हाम्रो डक्टर प्रदीप बस्याल हुनुहुन्छ उहाँले चाहिँ होम सर्भिस चाहिँ दिइराख्नु भएको छ त्यस्तोको लागि अब पक्कै पनि अरू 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 रोगको लागि पनि र औषधि डेलिभरीको लागि पनि हामीले यसमा चाहिँ अझै परिष्कृत रूपमा कार्यक्रमहरू अगाडि पक्कै ल्याउने छ हाम्रो योजनामा भएको कुराहरू हो यो यसमा जस्तै हाम्रो मङ्गलमको एप्स जस्तै अब टेक्नोलोजीमा सबै कुराहरू अगाडि बढिरहेको बेलामा किन त मङ्गलमले एप्स निकालेर सबैसित नजिक भएर कमसेकम एउटा परिवार हाम्रो परिवार स्वास्थ्य परिवार यो योजना पनि हामीले ल्याउँदैछौँ सबै परिवारहरूलाई समेट्नको लागि त्यसमा हामीले के गर्छौँ भने मेम्बरसिप कार्ड भनेर हाम्रो परिवार स्वास्थ्य परिवार भनेर एउटा मेम्बरसिप कार्ड बाँड्ने योजनामा छौँ अहिले सुरुमा हामीले 200 सुरु गर्नेवाला छौँ त्यो 200 कार्ड वितरण गर्ने त्यसले कस्तो इफेक्टिभ आउटकम ल्याउँछ त्यसमा कसरी इन्भल्भ गराइन्छ भने एउटा परिवारले आफ्नो फ्यामिली मेम्बरमा कतिजना फ्यामिली मेम्बर हुन्छ उहाँले चाहिँ त्यो कार्डमा इन्भल्भ गराउनुहुन्छ उहाँको नाम डिटेलहरू सबै अनि त्यो कार्ड लिएर आएपछि जसले पनि त्यो सेवा उपयोग गर्न पाउँछ हाम्रोमा आएपछि अनि त्यो भइसकेपछि हामीले उसलाई न डक्टरलाई कुर्न पऱ्यो रेगुलर रूपमा डक्टरसित कन्ट्याक्टमा रहन पायो जुन कुरा हामीले बुझाउन खोजिरहेका छौँ यो मासमा यत्रो स्वास्थ्य व्यवसायहरू हुनुहुन्छ तर एकैचोटि एग्रेसिभली गर्दा बुझाउन पक्कै पनि गाह्रो भइरहेछ बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हामीले चाहिँ सानसानो पाइला चाल्दै स्वास्थ्यको क्षेत्रमा एउटा गुणस्तरीय स्वास्थ्य सेवाबाट पहुँच हुनुपर्छ सबैले कोही पनि स्वास्थ्य क्षेत्रबाट वञ्चित हुनु नपरोस् जस्तो यहाँले कार्डको कुराहरू लिइरहनु भएको छ होइन एउटा एउटा कार्ड हुन्छ जसमा चाहिँ एउटा फ्यामिली मेम्बरहरूको टोटल जति पनि हुनुहुन्छ सबैको नाम चाहिँ आउँछ भन्नुभएको छ होइन त्यो कार्ड लिएर गयो भने मैले कस्तो जस्तो मैले त्यो फर्म त्यो कार्ड मैले फिलअप गरेँ होइन मैले भरेँ भने मेरो फ्यामिलीको कोही एकजना सदस्यले त्यो बोकेर जानुभयो भने के सेवा चाहिँ पाउन सहज हुन्छ त्यहाँबाट जस्तै अहिले हामीले बुझाउन नसकेको कुरा के छ भने तपाईँको एउटा कुनै स्पेसिफिक डिजिज लागिसकेपछि पेसेन्टहरू नजिक कुनै क्लिनिकहरूमा जानुहुन्छ अनि त्यसपछि बल्ल यो रोग रहेछ भने चाहिँ त्यो स्पेसिफिक डक्टरलाई त्यसपछि बल्ल सल्लाह लिन आउनुहुन्छ यसले गर्दा पनि मान्छेले ठुलो एमाउन्ट अफ मनी चाहिँ स्वास्थ्य उपचारमा खर्च गरिरहेको छ तर हेल्थ स्ट्यान्डर्ड बढेको छैन यो के कारणले भइरहेछ जस्तो लाग्छ हाम्रो बुझायो भने
रेगुलर रूपमा रोग नलाग्दै पनि मान्छेले आफ्नो स्वास्थ्य उपचार के छ कस्तो छ डाइटिसियनसित सल्लाह गर्ने फिजिसियनसित रेगुलर फलोअपमा रहने हो त्यो त्यो सबै कुरा चाहिँ हामीले त्यो कार्ड मार्फत मान्छेहरूलाई बुझाउन खोजिराखेका छौँ सबै सबैलाई एकैचोटि टार्गेट गरेर यो कुरा बुझाउन अलिक गाह्रो भएको परिवेशमा कमसेकम हामीले एउटा मिनिमम नम्बर अफ पिपुल्सबाट यो कुरा बुझाउन स्टार्ट गरेर जस्तै मैले 200 कार्ड वितरण गरिन्छ भने त्यसपछि फेरि अर्को नम्बर फेरि नम्बर बढाउँदै जाने हो त्यसरी चाहिँ हाम्रो यो कार्डको माध्यमबाट जस्तै हजुरले हजुरसित त्यो हाम्रो परिवार स्वास्थ्य परिवार भन्ने कार्ड हजुरसित आइसक्यो भनेपछि हजुरको सबै स्वास्थ्य सम्बन्धी समस्या हजुरलाई सहज भओस् के हरेक कुरा सेयर गर्न हामीसित हामी पनि तपाईँको परिवार हो डक्टर भन्ने स्वास्थ्य कर्मी भनेको ठुलो लाइनमा बसेर 1.5 घन्टा बसेर कुरेर 5 मिनट एक्सपोजर लिएर अनि औषधि लिएर गएर सन्चो हुने कुरा चाहिँ होइन रोग भन्ने कुरा यो चाहिँ जीवन पद्धतिमै सुधार गरेर एउटा मान्छेले आफ्नो हेल्थ स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छ रेगुलर फलोअप औषधि मात्र खाएर भन्ने कुरा हुँदैन हाम्रोमा डाइटिसियन पनि हुनुहुन्छ सबै हुनुहुन्छ हाम्रो तर अझै पनि कस्तो छ मान्छेलाई सुगर लगाएको पेसेन्ट आउनुहुन्छ फिजिसियनले हेर्नुहुन्छ हजुरले डाइटिसियनसँग सल्लाह गर्नु भन्दाखेरि हिचकिचाउनुहुन्छ किनभने उहाँलाई डाइरेक्ट मेडिसिन चाहिएको छ केही मलाई केही आइडेन्टिफाई भएछ भने डाइरेक्ट औषधि दिनु म औषधि खान्छु भन्नु बरु पहिल्यै तयार हुन्छ आफ्नो लाइफस्टाइललाई परिवर्तन गरेर रोगलाई जुन सन्चो पार्न सकिन्छ रोगलाई रोगसित लड्न सक्ने प्रतिरोधात्मक क्षमतालाई वृद्धि गर्न सकिन्छ त्योप्रति ध्यान दिन चाहनुहुन्न हो त्यही कुरालाई बिस्तारै एउटा सानो मासलाई क्याचअप गर्ने पहिला अनि सिकाउँदै गएपछि एउटा आफ्नो त्यसलाई आउटकम लिन सकिन्छ कि भनेर हामी चाहिँ मेम्बरसिप मार्फत अहिले अब जस्तै म यहाँसँग बोलिरहँदा स्वास्थ्यको क्षेत्रमा कुरा गरिरहँदाखेरि मेरो आफ्नो जीवनको भोग है म चाहिँ त्यस्तो लिङ्गे व्यक्ति होइन अनि कस्तो छ भने स्वास्थ्य क्षेत्रमै काम गर्ने जति पनि डक्टरहरू हुनुहुन्छ नर्सहरू हुनुहुन्छ अथवा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ होइन म जस्तो व्यक्ति चाहिँ सेवा स्वास्थ्यको क्षेत्रमा सेवा लिन गयो भने चाहिँ अब पुरुष स्वास्थ्यकर्मी हुनुहुन्छ भने महिला स्वास्थ्यकर्मीकोमा जानुहोस् अथवा महिला स्वास्थ्यकर्मी हुनुहुन्छ भने पुरुष स्वास्थ्यकर्मीकोमा जानुहोस् किनभने यो महिलाले होइन पुरुषले हेर्नु हो पुरुषले होइन महिलाले हेर्ने हो भनेर यता र उता गराउने काम गर्नुहुन्छ र जुन मैले पाउनुपर्ने सेवा हो उपचार हो त्यो चाहिँ मैले पाउँदिनँ कि त्यस्तो चाहिँ यहाँहरूकोमा कस्तो छ यहाँहरूको स्वास्थ्य पक्कै पनि यो समस्या चाहिँ एकदम विकराल समस्या छ अहिले स्त्री तथा प्रसूति रोग भनेर त्यो डक्टर जेन्ट्स भए पनि लेडिज भए पनि त्यसमा चाहिँ हाम्रो सामाजिक परिवेशले दिएको शिक्षा होला यो माइट बी होइन यसमा चाहिँ अब हाम्रोमा स्त्री तथा प्रसूति रोग विशेषज्ञ भने दुईजना हुनुहुन्छ एकजना डक्टर नारायण बहादुरजीसी हुनुहुन्छ एकजना डक्टर ताराकेसी हुनुहुन्छ अनि डक्टर नारायण बहादुरजीसी चाहिँ मेन धेरै टाइमली डक्टर नारायण हुनुहुन्छ त्यसपछि डक्टर तारा चाहिँ अनकलमा यदि डक्टर नारायण आउन नसकेको अवस्थामा चाहिँ डक्टर तारा आउनुहुन्छ अनि विशेष गरी त्यो लेडिजहरू आउनुले चाहिँ जेन्ट्स डक्टर भन्ने बित्तिकै अलि हिचकिचाएको है हिचकिचाएको अवस्था चाहिँ छ तर जब हामीले उनीहरूलाई काउन्सिलिङ गरेर यस्तो हो हजुरहरूलाई आउटकमसित ध्यान दिनुहोस् होइन तपाईँहरूलाई एक्चुली उहाँसित काउन्सिलिङ गरिसकेपछि धेरै कम्फर्टेबल हुन्छ भनेर काउन्सिल गरेर पछि चाहिँ फलोअपमा आउँदाखेरि अलिअलि उहाँहरू चाहिँ बल्ल आत्मविश्वास बढेर आएको जुन एउटा जुन भ्रम छ नि त लेडिजलाई नै देखाउनु पर्ने मार्केटमा अझै पनि त्यो भ्रम त छँदैछ लेडिज डक्टर भयो भने मान्छेलाई आफ्नो भित्री कुराहरू सेयरिङको लागि सजिलो हुन्छ त्यो टाइपको कुराहरू छ पक्कै पनि अब क्वालिटीमा र आउटकम राम्रो आइसकेपछि मान्छेहरूले चाहिँ आफैले बुझ्दै जान्छ होला जेन्ट्स डक्टर भए पनि फरक पर्दैन होइन अब त्यो चाहिँ बिस्तारै परिवर्तन आउँछ होला ती सोचहरूमा चाहिँ होइन परिवर्तन त आउँछ नै होइन तर कस्तो छ भने स्वास्थ्य कर्मीहरूबाट पनि कतिपय ठाउँमा चाहिँ अब सबैजना यस्तै हुनुहुन्छ भन्न खोजेको चाहिँ होइन होइन लाखौँमा एउटा दुईवटा कोही यस्ता हुनुहुन्छ जसले चाहिँ म जस्तो व्यक्ति त्यो सेवा लिन गएँ भने चाहिँ सेवा चाहिँ दिन नचाहने कि त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ डक्टरहरूलाई कस्तो खालको शिक्षा दिनुभएको छ अथवा महिला र पुरुषलाई मात्रै टिपिकल्ली हेर्ने हो हामीले भन्नुभएको छ या जेन्डर बेस्ड तरिकाले जो पनि आउँछ हामीले इक्वल सर्भिस चाहिँ दिनुपर्छ भन्ने के छ होइन त्यस्तो हामीले भिन्नता भन्ने कुरा त धनीलाई र अघि नै हजुरले भनिसक्नुभयो धनीलाई अलिक पुरस्कृत स्वास्थ्य उपचार सेवा र गरिबलाई अलि तल्लो श्रेणीको उपचार सेवा त्यो भन्ने र अनि जेन्डर वाइज त्यसलाई छुट्याउने भन्ने कुरा नि त्यो पनि त्यो छँदै छैन त्यो कुरामा हजुर एकदमै ढुक्क भए हुन्छ त्यसमा चाहिँ अब अरू व्यवसायहरूले अरू स्वास्थ्य सेवा प्रदान गर्नेहरूले कहीँ कतै भन्दा पनि धेरै विकराल अवस्था छ स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा के भन्छ स्वास्थ्य माफिया भनेर एउटा जुन ढोङ पिटिन्छ आफूले
बाहिर भन्दाखेरि ठुलो कुरा भन्ने, तर भित्रभित्र पैसाको लागि चाहिँ आफूहरूले जो सानसानो मिस्टेक गर्नाले यो ठुलो शब्द जुन स्वास्थ्य माफिया भनेर आफै बनेको अवस्था छ। हाम्रोमा चाहिँ त्यस्तो अवस्था छैन, हजुरलाई चाहिँ ढुक्क भएर आउनु होला भन्न चाहन्छु। हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन, आम नागरिक हजुर मङ्गलम पोलिक्लिनिकमा नै किन आउने? छोटकरीमा भनिदिनुहोस् न। हाम्रो उद्देश्य हुन त सबै व्यवसायहरूले एउटै कुरा भन्छन्, हाम्रोमा भिन्न अरूको भन्दा भिन्न सेवा छ, बोलेर हुँदैन यो कुरा, हजुर उहाँ तपाईँको क्लाइन्टले पेसेन्टले आफै आएर अनुभव गर्ने कुरा हो, कस्तो उपचार पाइन्छ, कस्तो कम्प्लायन्स पाइन्छ, अनि हजुरको इन्भाइरोमेन्ट कस्तो छ यहाँको, अरूभन्दा हामी कसरी भिन्न छ भन्दा पक्कै पनि एकचोटि मङ्गलम पोलिक्लिनिक्स आउनुहोस्, आफूले लागेको समस्याहरू के छ भन्नुहोस्, त्यसपछि आउटकम के आउँछ, आउने त्यहाँ हाम्रोमा आउने पेसेन्टले क्लाइन्टले आफै त्यसबाट आएको आउटकमले आफै महसुस गर्न सक्नुहुन्छ, किनभने सबैले भन्ने कुरा हो हाम्रोमा धेरै राम्रो सेवा छ, यो सेवा छ, त्यो सेवा छ भन्नुभन्दा पनि स्वास्थ्य उपचार, स्वास्थ्य व्यवसाय यस्तो भइसक्यो कि धेरै विकराल अवस्था आइसक्यो। हजुरको लिटल नलेज इज डेन्जरस भन्छ, जस्तो गुगल नलेज टेक्नोलोजीले गर्दा पनि मान्छेले अहिले के भयो मलाई भनेर उत्तिखेर गुगलमा सर्च गरेपछि त्यसको एउटा आकस्मिक जवाब, आकस्मिक उपचारको रूपमा लिएँ मैले भनेर डक्टरहरूले भनेको कुराहरूलाई पनि इम्प्लिमेन्ट नगर्ने धेरै समस्याहरू छ। हजुरहरूले चाहिँ मङ्गलम पोलिक्लिनिक आइसकेपछि एउटा त्यहाँ छिर्ने बित्तिकै त्यहाँको इन्भाइरोमेन्टले डक्टरहरूको काउन्सिलिङले नै धेरै कुराहरू अनुभव गर्न सक्नुहुनेछ, त्यसैले अरूभन्दा हामी भिन्न छौँ भन्ने महसुस गर्नलाई कृपया एकचोटि मङ्गलम पोलिक्लिनिकमा पाइला टेक्नु होला, त्यसपछि पक्कै पनि हाम्रो सेवाबाट प्रभावित हुनुहुनेछ। एकदमै व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिनु भयो, त्यसका लागि चाहिँ म लगायत बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मौका दिनुभयो आफ्नो कुराहरू राख्ने। आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हामीले कुरा गऱ्यौँ मङ्गलम पोलिक्लिनिकका एमडी म्यानेजिङ डाइरेक्टर सँगसँगै लायन्स क्लब अफ बुटवल खचौलीका सचिव मनोज पन्तजीसँग। स्वास्थ्यको क्षेत्रमा चाहिँ कहिले पनि आफैले आफैलाई डक्टर भनेर कुनै पनि किसिमको रोगको माथि चाहिँ औषधि आफैले सेवन गर्ने काम चाहिँ नगरौँ, यसको लागि पक्कै पनि स्वास्थ्यकर्मी कहाँ पुगौँ र स्वास्थ्यकर्मीको सल्लाह अनुसार नै औषधिको सेवन गरौँ र एकपटक मङ्गलम पोलिक्लिनिकमा जाउँ, अरूले भनेका कुरालाई होइन एकचोटि आफैले गएर त्यहाँ गएर आफ्नो परीक्षण भइसकेपछि त्यहाँबाट आउने आउटकम र इम्प्याक्टले चाहिँ तपाईँलाई कस्तो खालको रिजल्ट दिन्छ त्यसपछि मात्रै विश्वास गरौँ भन्ने उहाँले भनेर गइसक्नु भएको छ। र म पनि यही भन्दै आजको लागि यति नै, अर्को साता हाम्रो फेरि भेटघाट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।